अब 12औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि, तिमी एकचित्त भएर सुन। त्यसपछि हिमालय पर्वतले आफ्नी स्त्री मेनका गर्भिणी भएको चाल पाई अत्यन्त प्रसन्न भई आफ्नो मर्यादाले उचित कर्म गरिदिए। 10 मास पूरा भयो र मेनकाको गर्भबाट हिमालयकी कन्या जन्मिन्। कस्ती कन्या भने रक्तवर्ण 1000 सूर्यको जस्तो तेज भएकी, कोमल र अत्यन्त सुन्दरी, पद्मपत्र जस्ता नेत्र भएकी 32 लक्षणले युक्त कन्या जन्मेको देखेर हिमालयले वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीहरूलाई डाकेर विधिपूर्वक निवारण गराए। वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीहरूले भने, हे हिमालय, यस बालिकाको नाम पार्वती राख्यौं। तब हिमालयले पनि मणि माणिक्य र सुवर्ण आदि दक्षिणा दिएर भोजन गराए। अनि ज्योतिषीहरूले ज्योतिष शास्त्रमा विचार गरेर भने, हे हिमालय, तिमी धन्य रहेछौ, किनभने यस बालिकाले महादेव स्वामी पाए चतुर्दश भवनकी स्वामी हुनेछन्, सम्पूर्ण दुष्टहरूको संहार गर्नेछन्। तिम्रो श्रद्धा भक्तिले हामी कृतार्थ भयौं। अब आज्ञा दिए आफ्ना आफ्ना आश्रम जाने थियौं। यति वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले भनेको सुनि हिमालय पर्वतले प्रसन्न भई सबैलाई प्रणाम गरेर जानुहोस् भनी विदा दिए र वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीहरू आफ्ना आश्रममा गए। त्यसपछि पार्वती पनि शुक्लपक्षका चन्द्रमा जस्तै दिनदिनै बढेर ठुली भइन्। खेल्दा पनि शिव पूजा गरेर खेल्दथिन्। यस्ता तरहले बाल अवस्थादेखि नै सधैँ शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद मुनिले विष्णु कहाँ गएर भने, हे वैकुण्ठनाथ, हिमालयकी पुत्री पार्वती तिम्री योग्य छन्। कस्ती भने लक्ष्मीमन्दा पनि व्रता सुन्दरी र 32 लक्षणले युक्त भएकी, ती कन्यासँग तिमी विवाह गर। यति नारद मुनिको कुरा सुनेर विष्णु आज्ञा गर्नुहुन्छ, हे नारद, के ती कन्या मलाई देलान् र? नारद मुनिले उत्तर दिए, त्यसको चिन्ता तिमीलाई किन पर्यो? म गएर अहिले निश्चय गरेर आउँछु भनी तत्काल हिमालय पर्वत कहाँ पुगे। हिमालयले भेटेर उचित शिष्टाचार गरिसकेपछि नारदजी भन्दछन्, हे गिरिराज, तिमीसँग केही भन्न आए। तिम्री कन्या पार्वती वैकुण्ठनाथ विष्णुलाई देऊ। यति नारद मुनिको वचन सुनेर हिमालय पर्वत प्रसन्न भई, हे नारद, तिमीले यो कुरा असल भन्यौ। तिम्रो आज्ञाले मेरी पुत्री विष्णुलाई दिए। अब विष्णु कहाँ गई यति भन। यति हिमालय पर्वतले भनेपछि नारद मुनि वैकुण्ठ गए र हिमालयसँग भएको सबै वृत्तान्त सुनाए। अनि हिमालय पर्वतले आफ्नै कन्या तिमीलाई दिन्छु भनी भने। यति नारद मुनिको कुरा सुनेर विष्णु प्रसन्न भए। हे नारद, तिमी धन्य रहेछौ, अब आफ्नो आश्रममा जाऊ भनेर विदा दिएर नारद मुनि आफ्नो आश्रममा गए। त्यसपछि हिमालय पर्वतले पार्वती कन्यादान दिनु भनी सामग्री तयार पारी नारद मुनिलाई डाकेर विष्णु कहाँ पठाए। उत्तम लग्न ठहराए। आफ्ना गुरु बृहस्पति प्रवृत्ति समस्त देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सबैलाई निमन्त्रणा गरे। अनि विष्णु भगवान कन्यादान लिन हिमालय पर्वत कहाँ पुगे। मेनकाले पार्वतीलाई हिरा, मोती, मणि, माणिक्य, नाना रत्नहरूले झकिझक पारेर वस्त्र अलङ्कार पहिराई सिंगारी राखेकी थिइन्। त्यो देखेर जया, विजया, अजिता र अपराजिता नामका सखीहरूले पार्वतीलाई भने, हे सखी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। यति सखीहरूले भनेको सुनि पार्वतीले मनमा शङ्का गरिन्, मैले बाल अवस्थादेखि नै महादेव स्वामी पाऊँ भनेर धाइरहेकी छु। अझ पनि महादेवलाई नदिएर अरू कसैलाई दिए भने म आत्महत्या गरी मर्नेछु। तिनको यस्तो कुरा सुनेर सखीहरूले भने, हे पार्वती, त्यसो भए यहाँ नबस, हामी कसैले नजान्ने स्थानमा लुकाइ आउँछौं, लौ हिँड। यति नगरे आज तिमीलाई लैजान्छन्। यति सखीहरूले भनेपछि जसो गर्ने हो गर भनिन् र सखीहरूले नदी तटको वनमा लगेर कसैले नदेख्ने ठाउँमा लुकाएर आए। ता उपरान्त हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसालेर सारा विधि गराई कन्यादान दिन पार्वतीलाई लिन पठाए। तर घरमा देखेनन् र जहाँ तहाँ खोजी गरे, कहीँ पनि पाउन सकेनन् र हिमालय पर्वतले चित्त आकुल गरी गुरु बृहस्पति कहाँ गई, पार्वती कहीँ छैनन्, कसो गरौं भने। यदि हिमालय पर्वतले सुनेको सुनि गुरु बृहस्पतिले यस लग्नमा भएन भने विष्णुसित बिन्ती गरे। अनि उनीहरू सबै फर्केर आफ्ना आश्रममा गए। उता सखीहरूले पार्वतीलाई लुकाएर आएपछि नदीका तटमा बसेर बालुवा ल्याई शिवलिङ्ग बनाई पार्वती श्री महादेवको आराधना गर्न लागिन्। त्यसै बेला प्रघोष र दमघोष नाम गरेका 2 दैत्य आएर पार्वतीको सौन्दर्यमा मुग्ध भई नराम्रो चेष्टा गर्न लागे र पार्वतीले रिसले हेर्न साक्ती दुवै दानव वश भए। अनि त्यही बालुवाको शिवलिङ्गबाट श्री महादेव प्रकट भई आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र हे पार्वती, तिमीले किन मेरो आराधना गर्यौ भन्नुभयो। तब पार्वती बिन्ती गर्दछन्, हे जगदीश्वर, मैले बालक अवस्थादेखि नै महादेव स्वामी पाऊँ भनी हजुरलाई धाइरहेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ आई लुकेकी छु, रक्षा गर, मदेखि प्रसन्न भई इच्छा पूर्ण गराऊ भनी बिन्ती गरिन् र महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा माता पिताले कन्यादान नदिई तिमीलाई मेरी भन्न हुँदैन। यति सुनि पार्वती बिन्ती गर्दछन्, हे ईश्वर, के कसो गर्ने हो मलाई उपदेश दिनुहोस्।
यति सुनि महादेव फेरि आज्ञा गर्नुहुन्छ, हे पार्वती, विष्णु आएर तिमीलाई जस्तो उपदेश दिनन् उसै गर। यति महादेवको आज्ञा सुनेर पार्वतीले हवस् भनी साष्टाङ्ग प्रणाम गरिन्। अनि महादेव अन्तर्धान हुनुभयो। अनि पार्वती घर गइन्। हिमालय पर्वतले छोरी आएको देखेर क्रोधित भई कहाँ गएकी थिइस् भनी सोधे। अनि पार्वती भन्दछिन्, हे पिता, म केटाकेटीदेखि नै महादेव स्वामी पाउँ भनी उनैलाई धाइरहेकी छु। तपाईँले विष्णुलाई दिन लाग्दा लुक्न गएकी थिएँ। यति पार्वतीले भनेको सुनि न्वारानका दिन वशिष्ठ प्रयुक्ति ऋषि ज्योतिषीहरूले भनेको कुरा सम्झी चुप लागे। हे मुने, त्यसपछि पार्वतीले विष्णु कहिले आउनन् र श्री महादेव स्वामी पाउला भनी अनेक तीर्थ व्रत दान धर्म जप तप यज्ञ आदि गर्न लागिन्। फेरि अनेक दिन बालुवाको शिवलिङ्ग बनाई पार्थिव पूजा पनि गरिन्। तिनको यस्तो दृढ भक्ति र श्रद्धा देखेर श्री विष्णु भगवान गरुडमा चढी शङ्ख चक्र गदा पद्म धारण गरी पार्वती कहाँ आएर भने, हे पार्वती, तिमीले अनेक व्रत दान धर्म यज्ञ पूजा आदि गरेको देखेर म प्रसन्न भए। मनमा जे इच्छा छ सो माग, मनमा जे इच्छा छ सो वरदान माग। यति विष्णुले आज्ञा गरेको सुनि पार्वती भन्दछिन्, हे परब्रह्म, म अरू के वरदान मागौं? श्री महादेव स्वामी पाऊँ, यही वरदान दिनुहोस्। पार्वतीको यस्तो वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, यो तिमीले गरेको व्रत दान जप तप तीर्थभण्डार पनि एउटा अति उत्तम कुरा म भन्छु। तिमी एकचित्त भएर सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गरे, त्यस व्रतको प्रभावले जगदीश्वर श्री महादेव स्वामी पाउली। श्री विष्णुले यति आज्ञा भएको सुनि पार्वतीले फेरि विन्ती गरिन्, हे ईश्वर, त्यस व्रतको विधि के हो, के गर्नुपर्दछ, सबै विस्तारपूर्वक आज्ञा गर्नुहोस्। यति सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नु। कस्तो हिसाबले भने हात खुट्टाका नङ काटेर स्नान गरी पवित्र भई एक वक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु र महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 बेली पुष्प, अष्टोत्तर 100 कुड्का सुपारी, अष्टोत्तर 100 पान र जात जातका फलफूल नैवेद्य सबै वस्तु तयार पारे आरसी तामाको थालीमा ओमकार लेखी गंगाजलले स्नान गराउनु र श्रीखण्ड रक्तचन्दन लगाई वस्त्र पहिराई धूप दीप नैवेद्य कस्तुरी भेटी चढाई षोडशोपचारले पूजा गरिसकेर स्तोत्र पाठ जप ध्यान गरी अर्घ्य दिनु। हे पार्वती, स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने अष्टासु च दलेषु च मातृकाष्ठ स्थितास्तथा खड्गम त्रिशूलम तोर्धम च अधस्त्र परमोत्पलम चतुर्भुजां त्रिनेत्रां च सर्वालङ्कारभूषिताः सुवर्ण बन्दिका सावा स्वस्थानी जगदीश्वरी। अष्टदल पदमा अष्टमातृका, त्यसमाथि खड्ग त्रिशूल र श्रेष्ठ नीलोत्पल नील कमल हातमा धारण गरेकी तथा 4 हात 3 नेत्र भएकी, नाना अलङ्कार पहिरेकी र आयुधहरू लिएकी, पीत वर्णभन्दा पनि अति शोभायमान भएकी यस्ती स्वस्थानी परमेश्वरीको ध्यान गरेर हे ईश्वरी भनी उनैसित इच्छित वरदान माग्नु र प्रसाद झिकेर अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 गुटका सुपारी सगुन समेत आफ्नो पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु र मित छोरा पनि नभए जुन कामनाले व्रत गरेको छ मेरो फलानु कामना पूर्ण होस् भनी गंगामा बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु अनि रातमा जागराम बसेर उनैको महिमागान भजन कीर्तन सुन्नु र सुनाउनु अवश्य इच्छा पूर्ण हुन्छ। यसमा शंका छैन। हे पार्वती, स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा तिम्रो सामुन्ने श्री महादेव प्रकट हुनेछन्। तिम्रो इच्छा देखेर म सन्तुष्ट भएँ। यति भनिसकेर महादेव स्वामी पाए भनी वरदान विष्णु भगवानले दिनुभयो। हे मुने, यति विश्वम्भर मूर्तिका नारायणले आज्ञा भएपछि पार्वतीले मनमा आनन्द मानी श्रद्धा भक्ति साथ विष्णुको पूजा गरिन्, प्रणाम गरिन्। तिनले पूजा गरिसकेपछि विष्णु विदा भएर गरुडमा चढी अन्तर्धान भएर वैकुण्ठ जाँदा भए। यदि श्री स्कन्द पुराणे केदारखण्डे माघ महादेव कुमार संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां श्री विष्णु व्रतोपदेश वर्णनम नाम 12 अध्याय।